हामी नागरिक हुन इच्छुक छैनौँ महाराज, हामीलाई एकचोटि चाहिने रैतिक बनाइदिनु पर्यो, यस्तो भन्ने नेपाली जनताले? यो 21 औं शताब्दीको नेपाली जनता हो, विज्ञान र टेक्नोलोजी बुझेको जनता हो, यस्ता मूर्ख कुरा गर्ने? हामी कुनै पनि हालतमा रैती हुन तयार छैनौँ, हामी गर्दन कटाउन तयार छौँ तर रैती हुन तयार छैनौँ। र तपाईँ लेखेर राख्नुहोस्, तपाईँको मिडियामा आज म बोले, लेखेर राख्नुहोस्, नेपालमा राजतन्त्र 1-2 दिन कुनै हल्कै फर्केर आउनु, 2-4 जनाले आत्महत्या गरे पनि आउनु। त्यहाँ रापरपाले समर्थन गर्नु भन्दा बित्तिकै रापरपाभित्रको 3 अध्यक्षमध्ये एकजना पशुपति शमशेर पनि हो, र उहाँ चाहिँ सम्पन्न परिवारको मान्छे हो, इङ्ल्यान्डतिर कहाँ कहाँ बसेर पढे लेखेको मान्छे पनि हो। यदि पुरानो व्यवस्था फर्केर आउँछ भन्ने भए त पशुपति शमशेर राणाले राजा आऊ भन्थे, भनिदिन्थे, राणा आऊ भन्थे। राणा आए त उनी श्री 3 हुन पाउँथे नि, किन भन्दिनँ भने उनलाई राम्ररी थाहा छ आउनु भन्ने, नआउने भूरुमा किन बस्ने, यही ज्ञानेन्द्रलाई पसाल दिने, राजा आऊ भन्ने, यही भूरुमा बस्छ भन्ने। आजभन्दा 100 वर्ष अगाडि जानु भने पृथ्वीका अधिकांश देशमा राजा थिए, आज आउनु भने मुस्किलले 4 देशमा, जहाँ राजा छ कि छैन भनेर खोज्नुपर्ने अवस्था छ त्यो देशहरूमा राजा छन्। जहाँका राजाहरू चलबल आए ती राजाहरू सिद्धे, जनतामा वितृष्णा छ, आक्रोश छ, त्यो कुरा बेग्लै हो। कोही आएर एकछिन चाहिने जाडोमा मसाल जुलुस गरेर सडकमा आगो ताप्दैमा गणतन्त्र डगाउनु, तपाईँ लेखेर राख्नुहोस् नेपालमा राजतन्त्र फर्किन्छ। त्रिभुवन महेन्द्र वीरेन्द्र सहित चाहिने भारतीय राजदूतावासमा चाहिने आत्मसमर्पण गरेर दिल्ली गएका होइन, नेपाल बाहेक अर्को देश तपाईँले बताइदिनुहोस् ल, कि राष्ट्र प्रमुखले अर्काको देशमा आत्मसमर्पण गरेपछि पनि अस्तित्वमा रहेको देश नेपाल बाहेक अर्को बताइदिनुहोस्। आज मूर्ति चाहिने अमेरिकामा भेट्थ्यो, बिहानको न्युज तपाईँले सुन्नुभयो होला, सिकागोमा भेट्यो, सिकागोमा चाहिने नेपालको मूर्ति भेट्थ्यो, त्यो कसले लगेको? गाउँका किसानले त्यो लान सक्छ? अनि जेल बसेका अहिलेका चाहिने नेताहरूले हामीले लान सक्छौँ? भूमिगत भएर विदेशमा बसेका या जेल बसेकाहरूले कसले लान्छ भन्दा सत्तामा बस्नेहरूले लान्छ। जसलाई चाहिने पासपोर्ट चेकिङ हुँदैन, जो भिआइपी लाइनबाट जान्छ, जसका ब्यागेज चेकिङ हुँदैन, तिनै मान्छेले होइन मूर्ति बोकेर जाने? अनि चाहिने अहिले सिकागोमा, लन्डनमा, दुनियाँमा हाम्रा मूर्तिहरू भेटिन्छन्, अहिले नाम किन भनौँ? तिनै मान्छे नै मैले ल्याएर तपाईँको अगाडि उपाय दिउँला, आफ्नो आची खाएर परान धान्ने, पानी खान नदिने, पानी माग्दा पिसाब गरिदिने मुखमा, जुलुस गर्ने कुरा छोड्नुहोस्, आन्दोलन गर्ने कुरा छोड्नुहोस्। आज त स्वर्ग मान्नुपर्छ राजावादीहरूले, कि उनीहरूले चाहिने जुलुस लाउन पाइरहेका छन्। हामी त्यहाँ राजाको विरुद्धमा छौँ भन्दाखेरि घर सुत्न पाउनुहुन्थ्यो, ब्यागेर ल्याएर श्रीमती भित्र लिएर आफू गाउँमा गएर सुत्ने अवस्था त हामीले बेहोरेका छौँ नि। आफू पनि 2-4 दिन चिसो सिडीमा बसेको भए, आफू पनि 2-4 वर्ष जेल बसेको भए, आफू पनि देश छोडेर भागेको भए, आफू पनि वारेन्टेड भएर बस्नु परेको भए, आफ्नो घर परिवारमा पनि कोही मान्छे शहीद भएको भए, बेपत्ता भएको भए, घाइते भएको भए, विधुवा भएको भए, टुरो भएको भए, त्यो मान्छे कहिले पनि राजतन्त्र भन्दै आउनु। रैतीबाट नागरिक कसले बनाएको? त्यही त्यागले, त्यही तपस्याले, त्यही शहीदले, त्यही घाइतेले, त्यही बेपत्ताले, त्यही जनयुद्धले, त्यही जनआन्दोलनले बनाएको होइन। हिजो राजाको पालामा मन्त्री भएका, पछि हामीले चाहिने झुक्किएर बिराएर मन्त्री बनाएका, हाम्रा कमजोरीले मन्त्री बनाएकाहरू पनि अहिले राजाको पक्षमा माइक समाएर कड्किएर भाषण गर्दैछन्। त्यो स्वर्गको आनन्द फेरि लुट्न सकिन्छ कि? नेपाली जनतालाई फेरि बेकुफ बनाउन सकिन्छ कि? आफूलाई आलोचना गर्नेहरूको मुखमा चुक्कुल ठोक्न सकिन्छ कि? गणतन्त्रमा त बोल्न पाउनुहुन्छ तपाईँ, हामी त हिजो बोल्न पाउनुहुन्थ्यौँ, हामी त हिजो देशमा बस्न पाउनुहुन्थ्यौँ, घर बस्न पाउनुहुन्थ्यौँ। त्यो 17,000कै कुरा गर्नुहोस्, तिनी मान्छे किन मरेको भन्दा राजतन्त्र टाइममा राजतन्त्रले जनताको आवाज बुझ्नु पर्थ्यो। जापानको राजाले चाहिँ खुर्को छोडिदिएको भए के हुन्थ्यो? एकजना पनि मर्ने थिएन। तर यहाँ त मारेर दमन गरेर अन्तिमसम्म चाहिँ चेपेर शासन गर्न कोसिस गरिदियो, हारेर गएको न हो। शेरबहादुरको रिजाइन गराएर तुलसीगिरी चाहिने उहाँ श्रीलङ्का गएका मान्छेलाई फर्काएर ल्याएर राजापछिको दोस्रो मान्छे बनाएर फेरि देशमा चाहिने कालो शासन लाद्न कोसिस गरिएको होइन। हामी बाटा हिँडेका मान्छे गाडी ओड ओर्लेर जङ्गल पसेर बाँचेका होइन। सके जति बल जस्ती जबरजस्ती शासन लाद्न कोसिस गरिएको, हारेपछि कि तपाईँ खुर्क लाएर भद्रतापूर्वक जानुहोस् त्यो अप्सन तपाईँलाई दिइन्छ, होइन भनेदेखि बल प्रयोग गरेर प्रहरी लाएर नै हटाउनु पर्ने भयो महाराज के भन्नुहुन्छ भनेपछि, होइन प्रेस बोलाइदिउँ म एकचोटि बोलेर जान्छु, यही होइन कुरा छोड्ने र नछोड्ने कुराले धेरै ठुलो तात्विक अर्थ राख्दिनँ। त्यसो भए पार्टी फुट्दैन? पार्टी फुट्दैन, फुट्न दिइँदैन। तपाईँलाई मैले फेरि दोहोऱ्याएर भनौँ, सचिवालयमा जुन खालको कचकच तपाईँले देख्नुभयो त्यही तहको कचकच स्थायी कमिटीमा हुन्न, त्यहाँ पार्टी फुट्न हुन्न भन्ने कुरा धेरै चर्को आवाज छ। दर्शकबिन नमस्कार, पिएनबी खबर .com को यो विशेष श्रृङ्खलामा आज हामीसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि नेकपाका केन्द्रीय सदस्य दिलाराम आचार्यजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहेँ पिएनबी खबर .com मा। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छु सर। यो नेकपाभित्रको खिचातानी कहिले सकिन्छ हो? मानिसहरू आजित भइसके। यसो छ, हेर्नुहोस् अब के छ भन्दाखेरि, यो खिचातानी, वैचारिक बहस, आरोप प्रत्यारोप, आलोचना प्रति आलोचना, यो त चलिरहन्छ। तर अहिले दुर्भाग्य के भयो भने,
सम्पूर्ण देशको ध्यान नेकपामा केन्द्रित भएको बेलामै यस्ता चिजहरू भए जसले गर्दाखेरि धेरै ठुलो तरङ्ग पैदा भयो. सम्भवतः अब यो हप्ता जुन हप्ता चलिरहेको छ 8-10 दिनमा एउटा निकासतिर जाला. अब स्थायी कमिटीको मिटिङ पनि छिटै बस्दैछ, 28 गतेको निम्ति बोलाइएको छ र साथीहरू लगातार फेरि यो यसको एउटा सेटल कसरी हुन्छ भन्ने बारेमा पनि द्विपक्षीय बहुपक्षीय भेटघाट कुराकानी चलिरहेका छन्. हिजो पनि दुईवटा अध्यक्ष बस्नुभएको छ, माधवजी पनि अध्यक्षहरूसित बसिराख्नु भएको छ. त्यसले गर्दाखेरि यसको सेटल छिटै होला भन्ने आशा गरौँ. छिटै हुन्छ यो थाई कमिटीमै यसबाट केही न केही यो समस्याको समाधान निस्किन्छ कि होइन, केन्द्रीय कमिटीसँग पुग्छ जस्तो लाग्छ? होइन हेर्नुहोस्, अब यो कस्तो छ भन्दाखेरि सचिवालयमा जुन खालको कचपच देखिएको छ त्योभन्दा स्थायी कमिटीमा बेग्लै खालको छ र बेग्लै खालको चिन्ता पनि छ र केन्द्रीय समितिमा त्योभन्दा ठुलो चिन्ता छ पार्टी फुट्नु दिनु हुँदैन भन्ने. केन्द्रीय समितिभन्दा तल जानु हो भने आम रूपले कार्यकर्ता के भन्छ भने पार्टी फुट्नु दिनु हुँदैन भन्नेतिर नै मूलभूत एउटा चाहिँ नि केन्द्रबिन्दु छ. यसको अर्थ पार्टीले एउटा विधिमा पद्धतिमा लैजाने कुरामा हामीले चाहिँ नि कन्जुसै गर्न हुन्न. तर फेरि हामी त अहिले फगत पार्टीभित्रको अन्तर सङ्घर्षमा केन्द्रित हुनेभन्दा पनि देश चलाउने अवस्थामा छौँ. त्यो देश चलाउने जिम्मेवारीका साथ चाहिँ नि सबैले सोच्ने भनेदेखि यसको निकास त्यति धेरै गाह्रो छ भन्ने मैले देख्दिनँ. तर अब जुन चिजहरू आएका छन् आरोप प्रत्यारोपमा चिठीहरूमा चिठीपत्रमा दुईवटा दस्तावेजहरूमा यी कुराहरू पनि के हुनु भन्दाखेरि अहिले त्यो दस्तावेजको बारेमा नेकपाभन्दा बाहिरकै मान्छेहरूले पनि के भन्न थाल्नु भने कतिपय आरोप प्रत्यारोपहरू यस्ता छन् कि कानुनी रूपमा चाहिँ पुष्टि हुन नसक्ने चिजहरू पनि शीर्षस्थ नेतृत्व तहहरूले यसरी चाहिँ के भन्छ तल्लो स्तरमा उत्रेर आरोप लगाउनु भयो. यो चाहिँ देश र जनताको पक्षमा भएन है, यसले चाहिँ हित गर्दैन भन्नुहुन्छ नि? अब यसो छ हेर्नुहोस्, यो कम्युनिस्ट पार्टी कहाँनिर बिग्रियो भने योभन्दा गम्भीर कुरा हिजोको दिनमा पार्टीभित्र आउने गर्थे. पार्टीभित्र एकले अर्कोलाई दलाल भन्ने, गद्दार भन्ने, फुटपरस्त भन्ने, सिआइडी भन्ने सम्मका कुरा अहिलेका आरोपभन्दा ती आरोपहरू त्यो बेलामा जुन बेलामा हामी चाहिने एउटा राजतन्त्र फाल्ने अभियानमा थियौँ त्यो बेलाका आरोपहरू ती सिरियस हुन्थे. तर के हुन्थ्यो भने त्यो एउटा पार्टी कमिटीभित्र मात्रै आउँथे, मौखिक रूपमा आउँथे, आलोचना आत्मालोचनामा आउँथे. अब हामीले कम्युनिस्ट पार्टीले के गर्थ्यौँ भन्दाखेरि आलोचना आत्मालोचनाको पिरियड पुरै बन्द भयो. बन्द भइसकेपछि यी विषयहरू आरोप प्रत्यारोपको रूपमा आएका हुन् र अब अहिले आम पब्लिकले बाहिर कम्युनिस्ट आन्दोलनको भित्री पाटो नबुझेका मान्छेहरूले हेर्दाखेरि यो धेरै गम्भीर विषय उठाए जस्तो लाग्छ. तर हामी जुन विगत चाहिँ नि 4 दशकभन्दा बेसी समयदेखि कम्युनिस्ट आन्दोलनभित्र हेलिरहेका छौँ हामीलाई के लाग्छ भने यो धेरै गम्भीर विषय होइन. पार्टीभित्र आलोचना आत्मालोचनाको स्पिडलाई पक्रिरहेको भए यी कुराहरू टेबलमा बसेर एकले अर्कोलाई भनेर सिद्धिने विषय हुन्. तर हामीले आलोचना आत्मालोचनाको पक्षलाई बन्द गरिदिउँ, त्यसपछि विषयहरू आरोपको रूपमा आउन थाले. कुरा मात्र यति हो. त्यस कारण यी धेरै सिरियस छन् मलाई लाग्छ. एउटा चाहिँ क्रान्तिकारी पार्टीभित्र कसैलाई गद्दार सिआइडी भन्ने कुराभन्दा यी सामान्य कुरा हो. तर पनि सर सतहमै यसरी एकले अर्कोलाई चाहिँ भ्रष्टाचारी भन्नु र अर्कोले चाहिँ फेरि अपराधी भन्नु होइन, अब मानिसहरू चाहिँ के भन्न थाले भने यति गम्भीर आरोप लगाइसकेपछि अब फेरि मिलेर जानुको तुक त रहँदैन पो भन्छन्. अब आम पब्लिकले हेर्दाखेरि त्यो हो, तर तपाईँले कम्युनिस्ट आन्दोलनभित्र भन्नुभयो भने एकले अर्कोलाई सिआइडी गद्दार भनेपछि पनि मिलेर गएको कुरा छ. सिद्ध्याउने आरोपहरू पनि छन् नि त. आरोपहरू आउँछन् पार्टीभित्र, गम्भीर आरोप आउँछन्, ती गम्भीर आरोपको छानबिन हुन्छ, ठिक बेठिकको टुङ्गो लाग्छ, त्यसपछि मिलेर जान्छन्. आलोचनाको स्पिड भनेकै त्यही हो. तपाईँले चाहिने के र भने तपाईँले के हेर्नुहोस् भने आखिर तपाईँले जति ठुलो मान्छे भने पनि अहिले प्रधानमन्त्री भने पनि प्रचण्ड भने पनि अरू अरू तपाईँले दर्जनौँ मान्छेको नाम लिनु, सबै मान्छे आखिरमा मान्छे हुन् नि, सबैको पेटमा आँची छ नि, मानवीय स्वभाव शैली विशेषता र कमजोरी त सबैसित छन् नि. एक्ज्याक्ट, त्योभन्दा बाहिर त कोही पनि छैन. त भइदिन्छ के भने आम रूपमा मान्छेहरूले हेर्दाखेरि प्रधानमन्त्री प्रचण्ड माधव नेपाल झलनाथ खनाल भनेपछि के भने मानवीय स्वभावभन्दा बाहिरका हुन्, यिनीहरूबाट गल्ती हुनु हुँदैन, यिनीहरूले बेठिक कुरा बोल्नु हुँदैन, यिनीहरूले कमजोरी गर्नु हुँदैन भनेर जुन हामीले हेर्छौँ त्यो हेर्ने कुरा नै बेठिक हो. हरेक मान्छेलाई हेर्दाखेरि उसको पेटमा आँची छ र पनि म जस्तै मान्छे हो भनेर हेऱ्यौँ भनेदेखि चिजहरू सामान्यकरण हुन्छ. अब यहाँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ गल्ती सबैभन्दा धेरै कोबाट भयो, प्रचण्डबाट या प्रधानमन्त्रीबाट? होइन यसो हो, गल्ती चाहिँ नि हामी नेकपाका सबै नेताबाट भयो. जनताले हामीलाई यति ठुलो जिम्मेवारी दियो कि हेर्नु चाहिँ भुतोनो भविष्यत्व त नभनौँ तर के भन्दाखेरि पृथ्वीमै तपाईँले नेपाल बाहेक अर्को कुनै देश यस्तो छैन जहाँ जनताले पपुलर भोटद्वारा कम्युनिस्ट पार्टीलाई द्वितीयको सत्तासहित द्वितीयको अधिकारसहित सत्तामा पुर्याएका हुन्.
त्यो द्वितीयको अधिकार सहित हामी सत्तामा पुगेपछि सत्ता सञ्चालनको निम्ति जुन गम्भीरता हामीमा हुनु पर्थ्यो, जुन जिम्मेवारी बोध हामीमा हुनु पर्थ्यो, जनताले के खोजेको छ हामीबाट भन्ने कुरामा हामी जति चाहिने जवाबदेही हुनु पर्थ्यो त्यो हुन नसक्नु। मेरो हिस्सामा कति पर्छ, म केन्द्रीय समितिको सदस्य हुँ, निश्चित जिम्मेवारी छन्, म पनि आन्दोलनमा एउटा हिस्सामा लड्दै आएको मान्छे हुँ, मेरो हिस्सामा कति पर्छ र अरूको हिस्सामा कति पर्छ, सबैले जिम्मेवारी बोक्नुपर्छ र हामी कहीँ न कहीँ गैर जिम्मेवार थियौँ, कहीँ न कहीँ हामीलाई जनताले जुन जिम्मेवारी बोकाएका छन् त्यो जिम्मेवारी बोधका साथ हामीले काम गर्न सकेनौँ। त्यस कारण ओलीको कति होला, त्यसमा प्रचण्डको कति होला, माधव नेपालको कति होला, अरू अरू साथीहरूको कति होला, सचिवालयको कति होला, स्थायी कमिटीको कति होला, केन्द्रीय कमिटीको कति होला, तर हामी कहीँ न कहीँ केन्द्रीय समिति त्योभन्दा तल नभनौँ, त्योभन्दा माथिका मान्छेहरू कहीँ न कहीँ दोषी छौँ र यो दोष आफ्ना आफ्ना कमजोरीले, मैले तपाईँको तपाईँले मेरो देखाउने कुरा राम्रै छ तर हामीले आफ्ना आफ्ना कमजोरीलाई चाहिँ एकचोटि रियलाइज गरेर जान सक्यौँ र जनताले दिएको जिम्मेवारी अनुसार अगाडि जान सक्यौँ भनेदेखि यी आरोप प्रत्यारोपले केही फरक पर्दैन, मिलेरै जान नसक्ने तहमा आरोप प्रत्यारोप भएका छन् भन्ने मलाई लाग्दैन। अब दुवै गुटहरू यति बेला आफ्नो अडानमा यति बेलासम्म कायमै छ होइन, प्रचण्डज्यू पनि आफ्नो अडानमा कायमै हुनुहुन्छ, केपी ओली पनि आफ्नो अडानमा कायमै हुनुपर्छ। अब तपाईँको विचारमा चाहिँ सुध्रिनुपर्ने चाहिँ को हो, दुवैजना चाहिँ सुध्रिएर जानुपर्छ हामी भन्नुहुन्छ होइन, सुध्रिनुपर्ने चाहिँ खासमा को हो? मैले तपाईँको जवाब दिइसकेँ, सम्भवतः कम बेसी तुलामा राख्दाखेरि त धेरै धेरै थोरै त होला, तर के हो भने सुध्रिन उहाँहरू दुइटै पर्छ, दुइटै अध्यक्ष, दुइटा अध्यक्ष हो उहाँहरू चाहिँ सुप्रिमोहरू हो, मूलभूत नेताहरू हो, त्योदेखि बाहेक सचिवालयका साथीहरू पनि सुध्रिनुपर्छ, स्थायी कमिटीमा के छ त्यो पनि सुध्रिनुपर्छ, हामी केन्द्रीय समितिमा बसेका मान्छेहरू पनि सुध्रिनुपर्छ, सबै जनताप्रतिको उत्तरदायित्व हामीले सबै ठाउँमा वहन गर्नु पऱ्यो, जनताप्रतिको उत्तरदायित्व अनुरूप हामी काम गर्यौँ। जनताले हामीलाई दिएको उत्तरदायित्व के हो, तिमी चाहिने दिनलाई रात बनाउन सक्दिनौ, काठमाडौँमा चुनावपछि एउटा चर्चा चल्थ्यो बुद्धिजीवीमा, अब नेकपाले दिनलाई रात बनाउन सक्दिनँ र महिलालाई पुरुष र पुरुषलाई महिला बनाउन सक्दिनँ, त्यो बाहेक सबै गर्न सक्छ भनेको संविधान समेत संशोधन गरेर अगाडि जान सक्छ भन्ने अधिकार जनताले हामीलाई दिएको हो, त्यो जिम्मेवारी दिए अनुरूप हामीले काम गर्न सक्यौँ कि सकिनौँ भन्दाखेरि त्यहाँबाट हामीले आफ्ना कमजोरीहरू हेर्नुपर्ने हुन्छ, आफ्नो आफ्नो जिम्मेवारी अनुसार को कहाँ छौँ त्यही अनुसार अध्यक्षले आफ्नो ठाउँबाट हेर्नुपर्छ र केन्द्रीय समितिले आफ्नो ठाउँबाट हेर्नुपर्छ, तल्ला कमिटीलाई अहिले केही पनि नभन्नु किनभने उनीहरू यो यो झमेलामा मुछिएका छैन, सबैभन्दा मारमा त फेरि ती छन् नि, ती कार्यकर्ता छन् नि, समर्थन दिएर यहाँ सबभन्दा दुःख गर्ने कार्यकर्ता, सबभन्दा मारमा कार्यकर्ता छन् र सबभन्दा अझ कार्यकर्ताभन्दा ठुलो मारमा जनता छन्। एक्ज्याक्टली, जनताले ठुलो आशा गरेका थिए, धेरै सपना थियो हाम्रो, हामी हेर्नुहोस् चाहिने कम्युनिस्ट पार्टी टुटफुट भएर हामी विभिन्न गुटमा विभिन्नतिर बाँडिँदाखेरि हामीले के सोध्थ्यौँ भने देशका यिनी कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्याएर एकचोटि दुईटाईको सरकार बनाउनु पाए के नगर्न सकिन्थ्यो भन्ने थियो, तर हामी दुईटाईको हातमा भएर पनि किम कर्तव्य विमूढ जस्ता केही गर्न नसक्ने जस्ता भएका छौँ। त्यस कारण मेरो त आग्रह के हो भने तपाईँको यो चाहिने पपुलर एउटा च्यानलबाट मैले के भन्न चाहन्छु भन्दाखेरि नेता कमरेडहरू, सम्पूर्ण केन्द्रीय समितिका कमरेडहरू, हामीले एकचोटि चाहिने ठोस कार्यक्रम बनाएर जनताप्रतिको उत्तरदायित्वलाई सर्वोपरि राखेर व्यक्तिगत रिसिपीका कुरालाई छोडेर हामी एकचोटि चाहिने देश बनाउने दिशामा जाउँ। छ महिनाको निम्ति देशका हाम्रो पार्टीका 8 लाख पार्टी सदस्यलाई चाहिने परिचालन गरौँ, देश र जनताको हितको निम्ति हामी सम्पूर्ण रूपले चाहिने अहिलेको जुन असन्तुष्टिहरू छन् सबै कुरा छन्, छिन्नभिन्न छ, निष्क्रियता छ, कहीँ न कहीँ चाहिने एक खालको आक्रोश छ, यसलाई सम्पूर्ण रूपले सकारात्मक दिशामा अगाडि बढाउन सक्छौँ। ओके, हुन त यो प्रश्न मैले अरू धेरै व्यक्तिहरूलाई पनि सोधिसकेँ, यहाँलाई पनि फेरि दोहोऱ्याउँछु, यो साँच्चीकै भागभन्डाको लडाइँ हो या केही पछिले अडान राखे जस्तो होइन विधि पद्धति? म हेर्नुहोस् एकदम प्रष्ट बोल्ने मान्छे हो, मैले चाहिँ घुमाउन जान्दिनँ, मेरो सिधासिध कुरा के छ भने हाम्रा दुईवटा नेताहरूले प्रधानमन्त्री र पार्टी अध्यक्ष कमरेड केपी ओलीले, पूर्व प्रधानमन्त्री र पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले एकले अर्कोलाई सकारात्मक किसिमले खान नसकेको, सकारात्मक किसिमले भनेको के भन्नु होला, मिठो गरी हक्की दक्की गरेर अक्कर पारेर खाने कुरा एउटा हुन्छ, मिठो गरी कमरेडले हार्दिकता छ देश जनता पार्टी आन्दोलनको हितलाई अगाडि राखेर जनताका दुःख पीर मर्का अभाव गरिबी बेरोजगारीलाई अगाडि राखेर यी मुद्दाहरूमा यसरी मिलेर जाउँ भनेर एकले अर्कोलाई खाइदिनु पर्थ्यो, त्यहाँनिर चाहिने के भयो भन्दाखेरि त्यहाँनिर उहाँहरू दुइटैले सक्नु भएन, यो कुरा भन्नुहुन्छ कि हुन्न, म त खुला खुला भन्ने मान्छु, एकले अर्कोलाई खान नसकेको कुरा नै प्रमुख कुरा हो।
र अझै निर्वाचन निर्वाचित सरकारकै कुरा गर्नु भने 2 वर्ष बाँकी छ यो सबै कुरा पार्टी भित्र सेटल गर्न सक्यौ हेर्नुस् नेपाललाई यति यति चाहिँ विशाल पार्टी कसैले पनि बनाउन सकेको थिएन यो भन्दा अगाडि पनि कांग्रेसको पनि द्वितीय आएको थियो एउटा टाइममा विभिन्न टाइममा त आएको थियो तर अहिले हेर्नुस् हाम्रो पार्टीको सचिवालयमा 3 जना पूर्व प्रधानमन्त्री 1 जना बहालवाला प्रधानमन्त्री 2 जना पूर्व उपप्रधानमन्त्री 2 जना 1 जना बहालवाला गृहमन्त्री र 1 जना चाहिँ अर्थमन्त्री यो टिम छ देशकै बारेमा निर्णय गर्न ल्याकत राख्ने टिम छ त्यो टिम कहिले कहि एकले अर्कोलाई मिठो गरी चाहिँ नि आफ्नो योजनामा चाहिँ नि तान्न नसक्दा छरपस्त जस्तो भयो यति ठूलो ऊर्जा फेरि तपाई कहाँ जम्मा गर्न सक्नुहुन्छ यसलाई गाली गरौँला सकेन भनौँला हजार कुरा गरौँला तर के हो भने यो धेरै ठूलो ऊर्जा फेरि यो ऊर्जा अचानक चुनावमा आएर 2 दिन जुलुसमा आएर आएको होइन हेर्नुहोस् लामो लडाइँपछि 30 32 40 50 60 वर्षदेखि लडेर आएका मान्छेहरू जेल जेल सहेर आएका मान्छे यिनै केपी ओलीको तपाईँले कुरा गर्नुहुन्छ आज केपी ओलीको प्रशस्त आलोचना भइरहेको छ तर 14 वर्ष जेल बसेर आएका मान्छे हो नि त एउटा आन्दोलनको एउटा स्पिडबाट आएका हुन् प्रचण्डको कुरा गर्नुहुन्छ हिजो राज्यले 50 लाख चाहिने पैसा दिन्छु प्रचण्डको टाउको लिएर आऊ भनेर सार्वजनिक घोषणा गरेर पनि नडराएका मान्छेहरू नि यो तहको व्यक्तित्व एक ठाउँमा जम्मा भएको बेला त्यो व्यक्तित्वबाट जुन देश निर्माणको निम्ति जुन खाका बन्नु पर्थ्यो त्यो कहीँ न कहीँ चाहिने व्यक्तिगत तसलमा अल्झिन पुग्यो यो दुर्भाग्यपूर्ण छ र यसलाई सच्याउनुपर्छ ओके अब केपी ओलीले बेला बेलामा विभिन्न कार्डहरू प्रयोग गरेर नेकपाभित्रको किचलोलाई ट्याकल गर्न सक्ने उहाँले सामर्थ्य राख्नु भएको थियो यति बेला पनि उहाँले अर्को एउटा कार्ड के प्रयोग गर्नुभएको छ भने युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गरौँ भनेर उहाँले भन्नुभएको छ होइन त्यसो भयो भने तपाईँहरूको समर्थन रहन्छ तपाईँहरू मान्नुहुन्छ मान्ने नमान्ने कुरा भएन राम्रो हुन्छ भने जे पनि मान्छौँ तर राम्रो हुन्छ कि हुन्न प्रश्न यहाँ छ किनभने हुन्छ कि हुँदैन किनभने युवालाई दिँदा बित्तिकै राम्रो हुन्छ यस्तो कहाँ छ यस्तो 10 वटा उदाहरण लिएर आउनु पऱ्यो नि अहिले चाहिँ के अरे 75 कटेको जो बाइडन अमेरिकामा राष्ट्रपति भएर चुनिएर आउँदैछ सम्भवत यी हाम्रो सचिवालयमा बसेका सबैभन्दा ज्येष्ठ छन् उनी छन् उनी त्यहाँ अमेरिकाले चाहिँ नि तिनलाई राष्ट्रपति चुन्दैछ अमेरिकी जनताले हामी युवा पुस्तामा दिउँ भन्दैछौँ त्यो भन्न त के पुगेन तपाईँहरू वृद्ध हुनुभयो के पुगेन र त्यो दिने भन्ने कुरा आउनु पऱ्यो नि त्यसो भए तर्कको लागि तर्क जे पनि गर्न सकिन्छ तर कुरा के हो भने उमेरले टुङ्गो लाउने होइन युवा हुन्न भन्ने होइन क्षमतावान युवा हो भनेदेखि भोलि चाहिँ 30 वर्षको मान्छे प्रधानमन्त्री पनि हुनसक्छ त्यो ढोका हामीले खुला राखिदिइराख्नुपर्छ तर युवा भएपछि सबै राम्रो हुने प्रौढ भएपछि नहुने वृद्ध भएपछि हुँदै नहुने भन्ने हुन्न वृद्धसित त तपाईँसित त अनुभवको खजाना छ तपाईँ जुन चाहिँ 9 जनाको सचिवालय छ तपाईँ चाहिँ उमेरले 60-65 पुग्नुभएको छ सम्भवतः 70 कट्दै हुनुहुन्छ तपाईँसित अनुभवको खजाना छ तपाईँले आफ्नो अनुभवलाई राम्रो गरी चाहिँ देश काल परिस्थिति अनुसार प्रयोग गर्न सक्नु भएन भनेर अब युवालाई दिएर उम्किने बिल्कुल हुन्न युवालाई दिने यस्तो बेला होइन युवालाई दिने अर्कै बेला हुन्छ अहिले यो जोखिमपूर्ण अवस्थामा तपाईँले चाहिँ देशलाई एउटा निकास दिनुपर्छ र देशमा कम्युनिस्ट शासनप्रति एउटा आकर्षण पैदा गरिदिनुपर्छ कमजोरीहरू कहाँ कहाँ भए व्यक्तिगत रूपले कहाँ कहाँ भए संस्थागत रूपले कहाँ कहाँ भए ती सबै कुराको छिनो भानो गरेर हामी अगाडि जानुपर्छ तर अहिलेको समग्र सिनेरियोहरू हेर्ने हो भने चाहिँ निकै ढिलो भइसक्यो कि भन्ने जस्तो पो लाग्न थाल्यो किनभने सडकमा एक थरीका तबकाहरू राजा आऊ देश बचाऊ भनेर देशव्यापी आन्दोलनमा लागेका छन् त्यसलाई राप्रपाले पनि साथ दिएको छ हिजो संविधानमा हस्ताक्षर गर्ने राप्रपाहरू समेत हाम्रो समर्थन छ भनेर खुलेआम बोल्न थालेका छन् अस्ति झापामा प्रधानमन्त्रीकै गृहनगरमा त्यत्रो ठुलो आन्दोलन चाहिँ उनीहरूले गरे होइन यो समग्र हेर्दाखेरि कतै साँच्चै तपाईँहरूको आन्दोलन चाहिँ अब तुइन लागेको हो कि जस्तो पो देखियो सर होइन यस्ता कुराहरू आउँछन् हेर्नुहोस् तपाईँले जुन आन्दोलनमा सडकमा मान्छे देखिरहनु भएको छ तिनलाई चाहिँ 2 भागमा बाँडेर हेर्नुहोस् हजुर एक थरी मान्छे कस्ता हुन् भने उनीहरू चाहिँ परापूर्वकालदेखि निरन्तर चाहिँ राजाको पक्षमा काम गरिराखेका मान्छे हुन् अर्को थरी मान्छे के हुँदैन राजा आउँछ कि को आउँछ मतलब छैन तर अहिले चाहिँ राम्रो काम भएन भन्ने असन्तुष्टि चाहिँ पोख्ने ठाउँ खोजिराखेका थिए र अहिले त्यहाँ भेटाएका छन् तिनी मान्छेहरू चाहिँ राजासित केहीसित सरकार भएर गएका होइनन् यताको असन्तुष्टि त्यहाँ त्यसरी पोखिएको अर्को के छ भन्दाखेरि आन्दोलन चाहिँ यति सैलेरी ब्याक हुन्न कमी कमजोरीहरू हुन्छन् यो सम्हाल लिनुको निम्ति एउटा सबक लिने समय पनि हो अब 2 वर्ष सरकारको काम बाँकी छ यो 8 लाख पार्टी सदस्यहरू भएको कम्युनिस्ट पार्टी हो
कुनै पनि हालतले चाहिँ आन्दोलन पछाडि जान्न र राजतन्त्र फर्केर आउँछ भन्ने दिवा सपना कसैले नहेर्दा हुन्छ किनभने यो कुरा राजतन्त्र आउने तर आज युवा पुस्ताहरूमा त त्यो क्रेज बढेको छ नि सर किनभने नेताहरूले अथवा अहिलेको सरकारले देश र जनताको पक्षमा काम गर्न नसके पछाडि यो महामारीको सिचुएसनलाई राम्ररी ह्यान्डलिङ गर्न नसके पछाडि र विशेष गरी पार्टीभित्रकै किचलोमा फँसिरहेको कारणले त जनतामा वितृष्णा पैदा भयो र जनताहरूको आक्रोश त पैदा भएको छ जनताहरूलाई त होइन योभन्दा त पुरानै व्यवस्था ठिक थियो भन्ने खालको पनि हुइम पैदा भएको छ र इतिहास भुलेर उनीहरू चाहिँ होइन हामी पश्चगामी दिशातर्फ जानुपर्छ भनेर पो लाग्न थाले पुरानो व्यवस्था फर्केर आउँदै हेर्नुहोस् जसले चाहिने तपाईँले रापरपाले चाहिने समर्थन गर्नु भन्नु हो त्यहाँ रापरपाले समर्थन गर्नु भन्दा बित्तिकै रापरपाभित्रको तिनवटा अध्यक्षमध्ये एकजना पशुपति शमशेर पनि हो र उहाँ चाहिने सम्पन्न परिवारको मान्छे हो इङ्ल्यान्डतिर कहाँ कहाँ बसेर पढे लेखेको मान्छे पनि हो यदि पुरानो व्यवस्था फर्केर आउँछ भन्ने भए त पशुपति शमशेर राणाले राजा आऊ भन्थे भनिदिन्थे राणा आऊ भन्थे राणा आए त उनी श्री तिन हुन पाउँथे नि त्यो उनले भन्दिनन् किन भन्दिनन् भने उनलाई राम्ररी थाहा छ आउन भन्ने नआउने भूरुवा किन बस्ने यही ज्ञानेन्द्रलाई पसालिदिने राजा हो भन्ने यही भूरुवा बस्छ भन्ने त्यसो त गइसकेपछि यो फेरि राजा भन्ने कुरा के हो भन्दाखेरि आर्थिक राजनीतिक सामाजिक कारणहरूले चाहिँ राज भन्यो आजभन्दा 100 वर्ष अगाडि जानु भने पृथ्वीका अधिकांश देशमा राजा थिए आज आउनु हो भने मुस्किलले 4-5 वटा देशमा मात्रै छ र कहाँ छन् राजा भन्दाखेरि जहाँ राजा छ कि छैन भनेर खोज्नुपर्ने अवस्था छ त्यो देशहरूमा राजा छन् जहाँका राजाहरू चलबल आए ती राजाहरू सिद्धे जापानको राजा अब यहाँ राजा आऊ देश हजाउ नजाने के लगानी के चाहिने भइरहेको छ तर जापानको राजाले भन्छ मलाई त अति भयो मलाई यो गद्दी त्याग्ने अवसर दिनु पऱ्यो भनेर भर्खर गद्दी त्याग्यो गद्दीबाटै ऊ आजित भएर त्यहाँ राजा छन् जहाँ राजालाई पनि गद्दीप्रति मोह छैन त्यहाँ राजा छन् जहाँ बढ्दा मोह छ त्यहाँका राजाहरू सिद्धे त्यस कारण आर्थिक सामाजिक राजनीतिक कारणहरूले राजाहरू हुने र नहुने कुरा अबको युग के हो भन्दाखेरि अब युग राजाको युगभन्दा धेरै अगाडि गइसक्यो अब राजा आऊ भन्ने कुरा त हामी कहाँ पुग्छौँ तर गणेशमानजीले भन्नुहुन्थ्यो नि नेपाली जनताहरू भेडा हुन् भनेर होइन यहाँ आगोको झिल्का सानै भए पनि डढेलो लगाउनको लागि त इनफ हुन्छ र नेपाली जनताहरू त्यो विममा मिसिन गए र त्यो विम चाहिँ जारी भयो भने होइन जसरी 62-63 आन्दोलन चाहिँ उठेको थियो नि त्यस्तै भयो भने त असम्भव के छ र सर हेर्नुहोस् गणेश पाण्डेले त्यो सन्दर्भमा कसरी भन्नु हो त्यस बारेमा मेरो केही भन्नु छैन तर अब जनता चाहिने कहिलेकाहीँ जनताले मूर्खता पनि देखाउँदैन तर के हो भने मूल रूपले जनता महान हुन्छन् 62-63 आन्दोलन त हामीले आएर हेर्दाखेरि 62-63 मात्रै हेर्छौँ तर 62-63 आन्दोलनको बीजारोपण कहाँ भएको थियो 2003 सालमा काङ्ग्रेस बनेको थियो र त्यहाँबाट भएको थियो 2006 सालमा कम्युनिस्ट पार्टी बनेको थियो र त्यहाँबाट भएको थियो र करिब करिब 3.5 दशकको 6 दशकको भन्नु न 6 दशकको चाहिने लामो कसरपछि 62-63 आन्दोलन निष्कर्षमा पुगेको यो त यो आन्दोलन भन्नुहुन्छ भनेदेखि त्यसरी चाहिने 81 यो सफल भइहाल्छ राजावादी आइहाले भन्ने कुरा बिल्कुल होइन राजावादीहरू पनि अब एउटा ठाउँ एउटा क्लब जस्तो भएको छ मैले राजावादीहरूको पनि यो पछिल्लो 3-4 दिन 10 दिनदेखि उनीहरूको इन्टरभ्यू हेरिरहेको छु मोज बस्तीको एउटा क्लब जस्तो भइरहेको छ गफ गर्ने ठाउँ जस्तो भइरहेको छ जनतामा वितृष्णा छ आक्रोश छ त्यो कुरा बेग्लै हो त्यो आक्रोशलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ नेकपाले सम्बोधन गर्नुपर्छ त्यसको जवाबदेही हामी हौ त्यसलाई चाहिँ जनताको इच्छा आकाङ्क्षा अनुसार काम गर्नुको निम्ति फेरि के हो भन्दाखेरि फेरि तपाईँले अर्को साइड के हेर्नुहोस् भने संविधानहरू कार्यान्वयनमा जाएर हामीले संविधान बनाएको त भर्खर नै हो 50-60-100 वर्ष भएका देशहरूले भन्दैछन् हामी संविधान पूर्ण रूपले कार्यान्वयन गर्न सकेका छैनौँ भनेर हाम्रोमा चाहिने अब बनेको 10-12 वर्ष भयो यहाँ चाहिने लोकार भएन भन्नेतिर हामी गइहाल्यौँ तैपनि फेरि हामीले नेकपाका नेताहरूले के एउटा चाहिने रियलाइज गर्नुपर्छ भन्दाखेरि हाम्रो योग्यता पुगेन होला क्षमता पुगेन होला हामी कहीँ न कहीँ पार्टीका आन्तरिक मामलामा अल्झे होला तर पनि के हो भन्दाखेरि गणतन्त्र भनेको यो त 20,000 मान्छेको रगत बगेर ल्याएको मान्छेहरू जेल बसेर आएको मान्छेहरू चाहिने 6 दशकको लामो तपस्यापछि आएको गणतन्त्र हो कोही आएर एकछिन चाहिने जाडोमा मसाल जुलुस गरेर सडकमा आगो ताप्दैमा गणतन्त्र डगाउनु तपाईँ लेखेर राख्नुहोस् नेपालमा राजतन्त्र फर्किन्छ कसैले यो भ्रम पालेको छ भने त्यो भ्रम आजैदेखि सिद्ध्याइदिनुहोस् राजतन्त्रप्रति जनतालाई कुनै आकर्षण छैन तर अहिले जुन तपाईँले सडकमा भिड देखिरहनु भएको छ त्यो भिडको कारण के हो भन्दाखेरि हाम्रो सत्ताप्रतिको राज्यप्रतिको चाहिने असन्तुष्टि हो त्यो असन्तुष्टि 2-3 कारणले हाम्रो योग्यता क्षमता नपुगेको कारणले हामी जनताप्रति उत्तरदायी हुन नसकेको कारणले
कोभिड-19 सिर्जना गरेको एउटा चाहिँ महामारीको कारणले र फेरि जनताले कम्युनिस्टहरूको द्वितीयको सरकार बनाइदिँदा बित्तिकै देश तुरुन्त स्वर्ग भइहाल्छ भन्ने बढी आकाङ्क्षाको कारणले चुनावको बेलामा हामीले मात्रै होइन देशका सबै राजनीतिक पार्टीले जुन चाहिने चाहिनेभन्दा बेसी हामीले चाहिने जनतालाई चाहिने के अरे आश्वस्त पार्ने कोसिस गऱ्यौँ। त्यस कारणले यी सबै कारणको सम्मिश्रणमा आएको छ। तर पनि फेरि नेपाली जनताले के खोजेको छ भने आजै नेपाल चाहिने स्वर्ग होस्, आजै नेपाल समाजवाद आओस् भन्ने चाहेको छैन। देश एउटा चाहिने त्यो गतिमा, समानता र न्यायको गतिमा, विकास र समृद्धिको गतिमा अगाडि बढोस् र त्यो चाहिने बाटो देख्दा बित्तिकै यी असन्तुष्टिहरू आफसे अब सेलाएर जान्छ। असन्तुष्टि सेलाएर जाने मात्रै होइन, आज चाहिने सडकमा यो सरकारको विरुद्ध नारा लाउनेहरू फेरि भोलि सरकारको पक्षमा चाहिने कसेर लड्न पनि तयार हुन्छन्। त्यस कारण यसरी हामीले सोच्नु पर्ने। तर गणतन्त्र व्यवस्था त स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीकै कारणले गर्दा खतरामा रह्यो भनेर स्थायी समिति सदस्य अष्टलक्ष्मी साके बोल्नुहुन्छ। अब साथीहरूले के बोल्नुहुन्छ हामी म चाहिँ त्यसमा केही पनि भन्न, मेरो कुरा के हो भन्दाखेरि हामीले नराम्रो गऱ्यौँ भने त अहिले गणतन्त्र सिद्ध्याउने, संविधान सिद्ध्याउने, जनताको चाहिने रगतसित साटेर ल्याएको चाहिने व्यवस्था सिद्ध्याउने कुरा के हो भन्दाखेरि नेकपाभित्र जे जति हामी जनता र राष्ट्रपति उत्तरदायी भएर गएनौँ भने त्यही नै एउटा मलजल हुन्छ उनीहरूको निम्ति। उनीहरूको आफ्नो सामर्थ्य त छैन, उनीहरूले आफूले जनतालाई आकर्षित गर्ने मुद्दाहरू छैनन्। ती मुद्दाहरू के हुन् भने हामीप्रतिको असन्तुष्टि हो, त्यो असन्तुष्टि बढ्न नदिनको निम्ति हामीले काम गर्नुपर्ने हुन्छ। त्यसो भए स्थायी कमिटी सदस्य स्वयं नै प्रधानमन्त्री केपी शर्मा ओलीको काम कार्यबाट सन्तुष्ट हुनुहुन्न भने आम नेपाली नागरिकको लागि तपाईँहरू कसरी सन्तुष्ट पार्नतर्फ लानुहुन्छ? र तपाईँले भनिरहनु भएको छ कि अब चाहिँ नेकपा चाहिँ एकजुट भएर एक ढिक्का भएर अगाडि बढ्छ, स्वयं प्रधानमन्त्री केपी शर्मा ओली स्थायी समिति बैठकमा आउँदैन, बहुमतको खेल मान्दैन भन्नुभएको छ भनेपछि कसरी चाहिँ यो पार्टी एक ढिक्का भएर? पद्धतिमा त लैजानु पर्यो, फेरि तपाईँले चाहिने पद्धति छोडेर प्रधानमन्त्री भए पनि मन्त्री भए पनि जोसुकै भए पनि पार्टीको एउटा फ्रेमभित्र त चल्नु पर्यो, त्योभन्दा बाहिर गएर त बिल्कुल हुन्न। तर कुरा के हो भन्दाखेरि फेरि नेपालमा गणतन्त्रको विकल्प राजतन्त्र होइन, गणतन्त्र फालेर राजतन्त्र ल्याउने भन्ने कुरा चाहिँ नि पछाडि जाने कुरा। मैले अघि नै पशुपति शमशेरको कुरा गरेँ, आउँछ नि भन्ने बात उसले राणा ल्याउँ देशमा छौँ भन्ने थिएँ नि, त्योभन्दा उनले मान्दिनँ। आज गएर लो क्यामेरा लगाएर सोध्नुहोस् पशुपतिजीलाई, लो यो नारा लाउनु पर्यो भन्नुहोस्, उहाँले मान्नुहुन्न। किनभने उहाँ पढे लेखेको बुझ्नुहुन्छ, आउन्न गइसकेको मरिसकेको आउन्न। तर यो नारा के हो भन्दाखेरि एउटा प्रयोग गर्ने चाहिने जनमतलाई तलमाथि पार्ने, जनतालाई भ्रम पार्ने कुरा मात्रै हो, राजा आएर समस्या समाधान हुने पनि होइन। फेरि नेपालको राजतन्त्र त हामीले नबुझेको राजतन्त्र पनि होइन नि, नेपालको राजतन्त्रले के गरेको? नेपालको राजतन्त्र त राजा त्रिभुवनको चाहिने नेतृत्वमा त्रिभुवन महेन्द्र वीरेन्द्र सहित चाहिने भारतीय राजदूतावासमा चाहिने के अरे उसमा गएर आत्मसमर्पण गरेर दिल्ली गएका होइनन्। अनि नेपाल बाहेक अर्को देश तपाईँले बताइदिनुहोस् ल, कि राष्ट्र प्रमुखले अर्काको देशमा आत्मसमर्पण गरेपछि पनि अस्तित्वमा रहेको देश नेपाल बाहेक अर्को बताइदिनुहोस्। अनि राजाले के गरेनन्, राजाले के गरेनन्? आज मूर्ति चाहिने अमेरिकामा भेट्थ्यो, बिहानको न्युज तपाईँले सुन्नुभयो होला, सिकागोमा भेट्यो, सिकागोमा चाहिने नेपालको मूर्ति भेट्थ्यो। त्यो कसले लगेको? गाउँका किसानले त्यो लान सक्छ? अनि जेल बसेका अहिलेका चाहिने नेताहरूले हामीले लान सक्छौँ? भूमिगत भएर विदेशमा बसेका या जेल बसेकाहरूले कसले लान्छ भन्दा सत्तामा बस्नेहरूले लान्छ। देशका मूर्ति चाहिने विदेश पुर्याउने को भन्दा जो सत्तामा छ, जो पावरमा छ, जसलाई चाहिने पासपोर्ट चेकिङ हुँदैन, जो भिआइपी लाइनबाट जान्छ, जसका ब्यागेज चेकिङ हुँदैन, तिनी मान्छेले होइन मूर्ति बोकेर जाने। अनि चाहिने अहिले सिकागोमा, लन्डनमा, दुनियाँमा हाम्रा मूर्तिहरू भेटिन्छन्। त्यस कारण राजतन्त्रले के गर्यो भन्ने बारेमा त एक दिन छुट्टै कुरा गरौँला, तर मूलभूत रूपले के हो भने राजतन्त्र फर्किएर आउने सम्भावना बिल्कुल छैन। तपाईँ लेखेर राख्नुहोस्, आर्थिक, राजनीतिक, सामाजिक कारणले पनि नेपालमा फर्किएर राजतन्त्र आउन्न। राजतन्त्रको बारेमा, त्यसका कुकृतिहरूको बारेमा पनि धेरै प्रचार गर्न जरुरी भएन, किनभने जनताले रिजेक्ट गरिसके, जनताले नै फालिसके। तर तपाईँहरू नबोलिदिँदाखेरि आज त जो इतिहास नबुझेर आएका युवाहरू छ नि, उनीहरू त कुप्रचारमै रमाउन थालेका छन्। हो, त्यो तपाईँले भनेको कुरा एकदम ठिक हो, किनभने आजको चाहिने भर्खर 15-16-18-20 वर्षको मान्छेले यी सबै कुरा थाहा छैनन्। त्यसले गर्दाखेरि त्यसले चाहिने भ्रम परेको छ, राजा त धेरै राम्रो थियो होला, किनभने उसले त राजाको शासन त हेर्न, राजाको शासन भनेको के हो? हामी हौ राजाको शासनमा पिसिएका मान्छे, जेल बसेका मान्छे, 20,000 करिब 17,000 मान्छे त ज्यानै गएको छ। राजाको शासनकालमा जेलभित्र प्राण बचाउनको निम्ति आफ्नो आँची खाएका समेत घटना छन् यहाँ, खोलेर भन्नुहुन्छ भने यिनीहरूले अमानवीय वामपन्थीहरूले अहिले नाम के न भनौँ, तिनै मान्छे नै मैले ल्याएर तपाईँको अगाडि उपाय दिउँला।
आफ्नो आची खाएर परान धान्ने, पानी खान नदिने, पानी माग्दा पिसाब गरिदिने मुखमा, जुलुस गर्ने कुरा छोड्नुहोस्, आन्दोलन गर्ने कुरा छोड्नुहोस्। आज त स्वर्ग मान्नुपर्छ राजावादीहरूले कि उनीहरूले चाहिँ जुलुस लाउन पाइराखेका छन्। हामी त्यहाँ राजाको विरुद्धमा छौँ भन्दाखेरि घर सुत्न पाउनुहुन्थ्यो, बिहा गरेर ल्याएर श्रीमती भित्र लिएर आफू गाउँमा गएर सुत्ने अवस्था त हामीले बेहोरेका छौँ नि। त्यसरी राजतन्त्रले देशमा जनतामाथि गरेको दमनको बारेमा तपाईँले भनेको कुरा सयमा सय ठिक हो कि उसले गरेको चाहिने कुकृत्यको बारेमा आजको चाहिने नयाँ नवयुवकलाई थाहा छैन। त्यस कारण योभन्दा त उही राम्रो थियो होला भन्छ, आफूले भएको होइन, आफू पनि दुई चार दिन चिसो सिडीमा बसेको भए, आफू पनि दुई चार वर्ष जेल बसेको भए, आफू पनि देश छोडेर भागेको भए, आफू पनि वारेन्टेड भएर बस्नु परेको भए, आफ्नो घर परिवारमा पनि कोही मान्छे शहीद भएको भए, बेपत्ता भएको भए, घाइते भएको भए, विधुवा भएको भए, टुरो भएको भए, त्यो मान्छे कहिले पनि राजतन्त्र भन्दै आउनु आएछ भने पनि त्यो चाहिँ हरिलन्टु त्यो किन्ड बुद्धि मान्छेहरू लठ्याङ्ग्रो मात्रै आउला। त्यो पीडा कुप्रचार पनि कुन हिसाबले गरेको छ भने 17,000 अघि हजुरले कुरा निकाल्नुभयो, 5,000 त प्रचण्डले म जिम्मा लिन्छु पनि भन्नुभयो, बाँकी त राज्य पक्षबाट पनि भयो होला नि त, दमन राज्य पक्षले पनि त माऱ्यो होला नि त। त्यो कुरा चाहिँ तपाईँको यहाँका विश्लेषक विद्वत व्यक्तित्वहरू उनीहरूले चाहिँ 17,000 माऱ्यो, 17,000 माऱ्यो भनेर खालि कम्युनिस्ट नेताहरूलाई मात्र अथवा विशेष गरी प्रचण्डलाई मात्रै आरोप लगाउँछन्। नै प्रचण्डलाई अब आरोप लगाउने कि धन्यवाद भन्ने भन्ने कुरा पनि छ, जनयुद्धलाई चाहिने महान भन्ने कि अपराधी गतिविधि भन्ने पनि छ। हिजो जेल बस्ने केपी ओली लगायत काङ्ग्रेस कम्युनिस्टका नेताहरूलाई धन्यवाद भन्ने कि अपराधी भन्ने पनि छ। तर हामीले धन्यवाद दिनुपर्छ कि जन हामीलाई तपाईँलाई मलाई रोइतीबाट नागरिक कसले बनाएको, त्यही त्यागले, त्यही तपस्याले, त्यही शहीदले, त्यही घाइतेले, त्यही बेपत्ताले, त्यही जनयुद्धले, त्यही जनआन्दोलनले बनाएको होइन। अनि अहिले त्यसैलाई शराब त हिँड्ने, हामी नागरिक हुन इच्छुक छैनौँ महाराज, हामीलाई एकचोटि चाहिने रोइती बनाइदिनु पऱ्यो, यस्तो भन्ने नेपाली जनताले। यो 21औं शताब्दीको नेपाली जनता हो, विज्ञान र टेक्नोलोजी बुझेको जनता हो, यस्ता मूर्ख कुरा गर्ने? हामी कुनै पनि हालतमा रोइती हुन तयार छैनौँ, हामी गर्दन कटाउन तयार छौँ तर रोइती हुन तयार छैनौँ। र तपाईँ लेखेर राख्नुहोस्, तपाईँको मिडियामा आज म बोले लेखेर राख्नुहोस्, नेपालमा राजतन्त्र एक दुई दिन कुनै हालतले फर्किएर आउनु, कुनै हालतले फर्किएर आउनु, दुई चारजनाले आत्महत्या गरे पनि आउनु हो। अहिले जुन जुलुसमा जनसङ्ख्या देखिएको छ, मैले भने त्यसमा दुई थरी मान्छे छन्, तपाईँ हामीले एउटै आँखाले हेर्नु, त्यो के द्वन्द्वको खेती हो सर? द्वन्द्वको खेती गराउनेहरूले नै विभिन्न शक्ति केन्द्रहरू यसमा खेलिरहेका छन्। हेर्नुहोस् अब यसमा धेरै नबोलौँ, विभिन्न शक्ति केन्द्रहरू अब हिजै यहाँ सत्ताको स्वाद चाखेकाहरू मैले कयौँ मन्त्रीहरूको भाषण सुन्छु, हिजो राजगोपालमा मन्त्री भएका, पछि हामीले चाहिने झुक्किएर बिराएर मन्त्री बनाएका, हाम्रा कमजोरीले मन्त्री बनाएकाहरू पनि अहिले राजाको पक्षमा माइक समाएर कड्किएर भाषण गर्दैछन्। त्यो स्वर्गको आनन्द फेरि लुट्न सकिन्छ कि? नेपाली जनतालाई फेरि बेकुफ बनाउन सकिन्छ कि? आफूलाई आलोचना गर्नेहरूको मुखमा चुक्कुल ठोक्न सकिन्छ कि? गणतन्त्रमा त बोल्न पाउनुहुन्छ तपाईँ, हामी त हिजो बोल्न पाउनुहुन्थ्यौँ, हामी त हिजो देशमा बस्न पाउनुहुन्थ्यौँ, घर बस्न पाउनुहुन्थ्यौँ। हामीमा त अझ शहीदकै कुरा गर्नुहोस्, बेपत्ताहरूकै कुरा गर्नुहोस्, घाइतेहरूकै कुरा गर्नुहोस्, विधुवाहरूकै कुरा गर्नुहोस्, विदुरहरूको कुरा गर्नुहोस्, टुरा टुरीको कुरा गर्नुहोस्, त्यो 17,000कै कुरा गर्नुहोस्। तिनी मान्छे किन मरेको हुन् भन्दा राजतन्त्र टाइममा राजतन्त्रले जनताको आवाज बुझ्नु पर्थ्यो। जापानको राजाले चाहिँ खुर्को छोडिदिएको भए के हुन्थ्यो? एकजना पनि मर्ने थिएन। तर यहाँ त मारेर दमन गरेर अन्तिमसम्म चाहिँ चेपेर शासन गर्न कोसिस गरिदियो, हारेर गएको न हो। त्यही पनि लुरुक्क जनता नमरी, कोही जनता नमरिकन चाहिँ राजगति छोडिदिए राजा ज्ञानेन्द्रले भनेर प्रचार, उपाय नहाराएछ, प्रचार गर्छन् नि, प्रचार त गरिन्छ, उपाय हराएछ। उपाय छन् चाहिँ त शेर्बाहरूको रिजाइन गराएर तुलसीगिरी चाहिने उहाँ के अरे उहाँ गएका के अरे श्रीलङ्का गएका मान्छेलाई फर्काएर ल्याएर राजापछिको दोस्रो मान्छे बनाएर फेरि देशमा चाहिने कालो शासन लाद्न कोसिस गरिएको होइन। हामी बाटा हिँडेका मान्छे गाडी ओडलेर जङ्गल पसेर बाँचेका होइनौँ, हाम्रो घर पुलिस चौकी बनेका होइनन्। यो सबै उपाय नलाएपछि, सय मुसा खाएपछि बिल्ली चाहिने हज गर्न गए जस्ता कुरा हो। त्यसकारण यो कुरा बिल्कुल हुँदै होइन। सके जति बल जति जबरजस्ती शासन लाद्न कोसिस गरिएको, हारेपछि खुर्को छोडेर जानुभएको त के थियो उपाय? कि हत्कडी लाएर जानु पऱ्यो, कि कृष्णप्रसाद सिटौलाले त्यही भनेको न हो गएर, कि तपाईँ भलात्मक किसिमले जानुहोस् कि हामी बल प्रयोग गर्छौँ भने चाहिँ होइन प्रेस बोलाइदिन्छु म बोलेर जान्छु भनेको होइन। सिटौला त यहीँ छन् त, ज्ञानेन्द्रले के भन्छन् थाहा छैन, गिर्जाले पठाएर कि तपाईँ खुर्को लाएर जानु, हामी त सदनभित्र थियौँ त्यो बेला पार्लियामेन्टमा,
कि तपाईँ खुरुक्क लगाएर भद्रतापूर्वक जानुहोस् त्यो अप्सन तपाईँलाई दिइन्छ, होइन भनेदेखि बल प्रयोग गरेर प्रहरी ल्याएर नै हटाउनु पर्ने भयो महाराज के भन्नुहुन्छ भनेपछि, होइन प्रेस बोलाइदिउँ म एकचोटि बोलेर जान्छु, यही होइन कुरा अब बटार र हजार कुरा चाहिँ त्यसमा गरेर केही अन्त छैन, यसमा थप कुराकानी पछि पनि गरौँला। अब अन्तिममा जनताले यो नेकपा विवाद को समाधान कहिलेसम्म पाउँछन्? नै अब हेर्नुहोस् मिटिङको सिलसिला स्थायी कमिटी 28 गते छ, 5 गते केन्द्रीय समितिको बैठक राखिएको छ। स्थायी कमिटीले मिटिङको तयारीमा केही टाइम ल्यायो भनेदेखि 2-4 दिन वरपर केन्द्रीय समितिको मिटिङ हुनसक्ला, तर सर दिन स्थगित हुन्न। यो केन्द्रीय समितिको मिटिङ स्थगित हुने बेलासम्म नेकपाभित्रका सबै समस्याहरू चाहिँ धोइ पखाली गरेर बाहिर आउँछ। अब सबैलाई जे जे पेटमा छ सबैले वाक्नुपर्छ र धोइ पखाली गरेर हामी एकजु छौँ। चोचो मोचो मिलाएर बाहिरी चाहिने एकदम नाटकीय एकता गरेर होइन कि भित्रै जगदेखि एकता गरेर आउनुपर्छ, किनभने हाम्रो कमजोरी के हो भने हामीले आफ्ना प्रतिद्वन्दीहरू विहीन भयो, हामी छाडा भयो। हेर्नुहोस् हिजो राजाको डर थियो, हामीभन्दा पहिलो काङ्ग्रेस थियो, काङ्ग्रेसको डर थियो, अरूहरूको डर थियो, अहिले त के भने हामी त चाहिने सबै कुरा आफ्नो हातमा। त्यसकारण अहिले हाम्रो समस्या के भने हामीले आफ्ना प्रतिद्वन्दी चिन्न सकेनौँ। अहिले पनि गम्भीर प्रतिद्वन्दी हाम्रो अगाडि छन्। हाम्रो प्रतिद्वन्दी को हो? गरिबी हो, बेरोजगारी हो, पछौटेपन हो। कतार मलेसिया दुबईदेखि भारतसम्म भाडा माझेर हाम्रा युवाहरूले जीविका उपार्जन गरेका छन्, त्यो हो। त्यो चिजलाई हाम्रो प्रतिद्वन्दी ठानेर हाम्रो आपसमा प्रचण्डको प्रतिद्वन्दी ओली, ओलीको प्रतिद्वन्दी प्रचण्ड बिल्कुल होइन। हाम्रो चाहिने जुन देशको एउटा दुरा अवस्था छ यसलाई बदल्न चाहिने प्रगति र उन्नतिको बाटोमा हिँडाउनको निम्ति जे जे बाधा अडचनहरू छन् ती हाम्रा प्रतिद्वन्दी हुन्, त्यसित लड्नुको निम्ति हामी एकजुट हुनुको अर्को कुनै विकल्प छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एक पद छोड्नुपर्छ कि अध्यक्ष छोड्नुपर्छ कि प्रधानमन्त्री पद छोड्नुपर्छ, कसै कसैले त दुवै पद छोड्नुपर्छ भनिरहेछन्, उहाँले चाहिँ पद छोड्नुपर्छ कि पर्दैन? नै पद छोड्ने कुरा यसो हो हेर्नुहोस्, दुइटै छोडे पनि हुन्छ, उहाँहरू नै जानाले छोडे पनि हुन्छ, हामी पनि दारिद्र्यमा फुलाएर त्यसै हिँडेका छैनौँ नि, हामी पनि चलाउन सक्छौँ। तर कुरा के हो भने तर कमिटी बैठकमा चाहिँ उहाँको राजीनामा माग्ने निश्चित छ, तर माग्न पाइयो त्यो त राजै फालेर आएका मान्छेलाई पार्टीको अध्यक्षको राजीनामा माग्न, प्रधानमन्त्रीको राजीनामा माग्न केही ठुलो कुरा भयो? केही ठुलो कुरा हुँदै भएन। पद छोड्ने कुरा के हो भने समग्र शक्ति सन्तुलनको चाहिने हिसाब गरेर छोड्नु पऱ्यो, शक्ति सन्तुलन बिगारेर होइन, छोड्नु पऱ्यो। उहाँहरूले त छोड्नु पर्छ, उहाँहरूले छोड्नु भएन भने त हाम्रो पालो आउँदै आउने। छोड्नु पऱ्यो, प्रधानमन्त्रीले छोड्नु पऱ्यो, 9 जनाले छोड्नु पऱ्यो, सबैले छोड्दै जानु पऱ्यो, उमेर अवस्था पुग्दै गएपछि छोड्दै जानु पऱ्यो र अर्को पिँढी आउँदै जानु पऱ्यो। तर त्यो शक्ति सन्तुलन बिग्रिने गर्छ, पार्टी विखण्डन हुने गर्छ। मैले जुन अघि भने हाम्रा जुन प्रतिद्वन्दीहरू छन् गरिबी बेरोजगारी लगायत लगायतका मुद्दाहरू, ती मुद्दाहरूप्रतिबाट ध्यान अन्तम बढिने गरेर होइन कि ती मुद्दाहरूमा केन्द्रित हुने गरेर छोड्दा बेस्ट हुन्छ, छोड्दा ती मुद्दाहरूसित हामी लड्न सक्छौँ, देशलाई अगाडि बढाउन सक्छौँ, छोड्न बेस्ट होइन, हामी यस्तै बसेर अलि दिन काम गर्न सक्छौँ, यहीँबाट हामी अगाडि जान सक्छौँ भनेदेखि नछोड्दा बेस्ट। छोड्ने र नछोड्ने कुराले धेरै ठुलो तात्विक अर्थ राख्दिन। त्यसो भए पार्टी फुट्दैन? पार्टी फुट्दैन, फुट्न दिइँदैन। तपाईँलाई मैले फेरि दोहोऱ्याएर भनौँ, सचिवालयमा जुन खालको कचकच तपाईँले देख्नुभयो त्यही त अबको कचकच स्थायी कमिटीमा हुन्न, त्यहाँ पार्टी फुट्न हुन्न भन्ने कुरा धेरै चर्को आवाज छ, गम्भीर चिन्ता छ। त्योभन्दा धेरै ठुलो चिन्ता केन्द्रीय समितिमा छ, केन्द्रीय समितिमा आउँदा साथ यो विषय अर्कोतिर जान्छ। हस् सर, यहाँलाई समय सम्वादको लागि धन्यवाद दिन चाहन्छु। हस्, तपाईँले पनि मौका दिनुभयो आफ्नो कुरा राख्ने, त्यसको लागि धन्यवाद। हस्।